कुन स्कुल भन त युकेजी स्कुलको नाम के हो अलि बुढा उसले के गरेको थियो त्योहरूवाला देखेर किन भएको तिमीहरू किन कहाँ हो भन त लाली बुढा कति कति हो पढ्नु भन्नु तिमी कतिमा तिमीहरू के भयो अरे किन किन हरायो भनेको त नि को उसको दादा यहाँ के गर्यो त दादालाई कसले ए अनि त्यो खानु हुँदैन भन्नु पर्दैन नि त है लकेर गऱ्यो मलाई लास्ट स्ट्याम्प गऱ्यो होइन बाच अघि नै म हिँड्ने बित्तिकै हिँडिसकेको थिएँ अझसम्म त्यही पो बोल्दै रहेछ मम्मीले फोन गरेको अब हिँड्नु आँटेको भन्दै रहेछ आधाबाट हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग. आज म धेरै दिन ब्लग गरेछु जस्ट होइन तपाईँलाई थाहा नै छ म कहाँ छु भनेर र अहिले चाहिँ म बिहान पहिले जस्तै कम्प्युटर क्लास हिँड्दैछु यहाँबाट हिँड्दै गयो भने एक घन्टा होइन अनि गाडी आएर भन्दा 10 मिनट र 10 अहिले गाडी चाहिँ आएको छैन त्यसमा जहाँ भेट्छ ती चर्च हिँडिरहेको छु. बस पनि आउनुपर्ने बस पनि आएको छैन होइन एउटै अनि यहाँ बजेपछि चाहिँ दामी थियो अलिक आज चाहिँ धुम्म धुम्म लागिसक्यो अनि अलिक कस्तो भन्नु ठिकै ठिकै त तपाईँले हेर्नु भएको होइन बप्पाल देख्छ नि त भ्यू यस्तो छ. यो चाहिँ म चाहिँ यो डाँडा कटेर नि पल्लोपट्टिबाट जानु पर्थ्यो क्या. यो डाँडा डाँडा होइन यो डाँडा टक्कसँग यता यो राइट राइटपट्टिकोबाट गयो भने चाहिँ एक घन्टा त जाँदै यता यता गयो 1.5 घन्टा यता चाहिँ यता चाहिँ रोड यता चाहिँ होइन नि त रोड टु रोड हो तपाईँ कच्ची रोड हो यता चाहिँ धेरै गाडी हिँड्दैन जस्ट म त्यो परको नि यहाँसम्म चाहिँ म हिँड्छु होइन त्यहाँसम्म गाडी बाहिर पाएँ नत्र यताबाट जान्छु म जस्ट अब म गइदिउँ 6:30 बडी भइसकेछ साँझ साँझ कुन भयो नि त्यो अहिले फेरि लेट हुन्छ तपाईँ पनि 10 मिनट अझै लेट भयो भने त केही पनि भएन होइन अहिले पनि धेर बेरसम्म सिकिन्छ नि त. अनि फर्स्ट अफ चाहिँ एक्लै हुन्छ तैँले होइन एक्लै हिँड्दैछु. हिजो चाहिँ मैले के भएको थिएँ हिजो आइसक्नु भएको थियो अस्ति बसमा कस्तो गाडीमै गइरहेको थिएँ. आज चाहिँ मैले केही चराउनु छ केही हिँडेको छैन क्या न बाइकहरू आएको छैन केही आएको छैन केही आएको छैन जस्ट एक्लै एक्लै हिँड्दैछु म तर केही छैन एक्लै हिँड्नु पनि मजै हुन्छ सधैँको हिँड्ने बस्यो होइन जस्ट गाइड म चाहिँ हिँड्दै नै छु होइन डक्टरसँगले आफ्नै पारामा अनि अहिलेसम्म केही गाडी साडी केही आएको छैन होइन अनि त्यो परको त्यो गुम्बा चाहिँ सही छ क्या यहाँ छोप्यो त्यसले त्यो उत्तिसाल गर्दै छोप्यो होइन अनि हिँड्दैछु यहाँ चाहिँ यसलाई चाहिँ ब्रेक गर्न आउनु भनेर ल्याएर यस्तो चिन्न छ धेरै छ साथीभाव यस्तो तेरो साथीवटा साथीभाव हुने यार गफ गर्दै गर्दै हिँड्नु हुन्छ एक्लै त म अल्छिलाहरू गर्छु गाडी भेट्यो भने गाडी भएन सुई जानु ठिक हुँदै तर त्यत्तिकै त नहुँदो अरे त्यो हावाहरू बसमा झरिसकेको छ खाली छ क्या खाली कोही भन्दा चाहिँ अगाडि फेरि तिनजना छ पहिला राइस गाइस मेरो चाहिँ कम्प्युटर क्लासमा सकिसक्यो होइन कम्प्युटर क्लास सकेर नि अहिले चाहिँ म फेरि हिँडिसकेको छु कालिम्पोङमा त्यहाँ बजार होइन अनि यता रोटै रोटिङ छु बिहान चाहिँ हल्का फिक्स फिक्स जस्तै नै हुन्छ होइन बिहान बिहान बसाउने बिहान बसमा आउने भन्ने चाहिँ तर यताबाट जाने बेला चाहिँ फिक्स हुँदैन कि त्यो चाहिँ अचम्मको लाग्छ मलाई र किन फिक्स लाग्दैन भने नि अब यताबाट अहिले भर बिहानको साह्रै नहुँदैछ होइन जस्तो उँभोबाट आउने मात्रै हुन्छ यता जाने हुँदैन भयो होला नि अहिले बाइक होइन अनि त्यो बोलेर अनि अरू अरू त्यो मालगाडीहरू भयो भने भयो न त अरू त्यो हुँदैन क्या अनि हिँड्ने नै छु. अब गाडी भेट्यो भने चढिहालिन्छ होइन गाडी भेट्यो भने त अब हिँड्दै नै गइन्छ अबको एक घन्टा जस्तोमा त म पुगिहाल्छु. उफ म सिक्नुजना चाहिँ तल्लै हो क्या अस्ति नै देखाएको थियो मैले कस्तो यार
एउटा आइचर एउटा स्कुटी गएन दुई चाल रोकेको दुई चालले रोकिदिनु मलाई उनीहरूलाई पत्ता होइन पख नहिँदाको कस त्यहाँ दुईजना अगाडि अगाडि गयो कि होइन अगाडि कस्तो पताउँदै पताउँदैन नि आठोले तर केही छैन घुम्नुमै मजा छ गाडी नरोकेपछि भन्नु परिगयो होइन अब अरू त खोइ के आउँदैन सालाहरू मेरो गाईहरू सब बिग्रेर यिनीहरूले मलाई हेर्नसम्म हेर्थेँ सर उफ के छ यस्तो हिँड्नुपर्छ किनकि हामी आर्मी हो नि त आर्मी जस्तै हो भनौँ न आर्मी नै छ होइन आर्मी जस्तै हो हामी यहाँबाट प्लाट यहाँ लिएछ 2 किलोमिटर ए 2 किलोमिटर 4-5 किलोमिटर अब यस्तो लाग्छ 5 किलोमिटर त हामी त 5 मिनटमै फिनिस ल सही हुन्छ तर के छिटो छिटो हुन्छ नि तर अहिले चाहिँ म 50 कि स्पिडमा छु यस्तै यत्रो हिँड्नुपर्छ ब्युटी ब्युटी आएको मासल बाइक आओ जस्तो सुने थिएँ तल्लो रोड हो कि माथिल्लो रोड हो या यो तल्लो रोडको मलाई थाहा छ फाइनल्ली केटा घर आइपुग्यो हाम्रो अझ बाहिर हुनुहुन्छ है हजुर कहाँ हिँडेर आउँछौ उयो तलतिर मिस्रेछ त स्कुटीमा आयो क्या तलतिरसम्म हजुर खाना खाइदिएको हजुर ए म त स्कुटीमा आएँ आज तल चालपरा अखण्डसम्म नि बोलेरोमा त्यहाँ रोड गोर्थ हिँड्दै थिएँ अनि ठ्याक्कै आइपुगेछ अनि ठ्याक्कै रोकेको रोड पनि यसमा अब कोठाभित्र जाउँ अनि कोठाभित्र गएर चाहिँ के गरौँ भने लो सेवा फेर्दैन फ्रेस गाइज जस्ट होइन म चाहिँ अघि घरबाट आएर हुन्छ नि के गरेँ भन्छु नि म त त्यत्तिकै आएर होइन हुन्छ नि बस्छ नबसेको त्यत्तिकै निदाको निदा बसेपछि अघि 2 बजी उठेको थियो बिउ चाहिँ के अब चाहिँ फेरि ट्युसन क्लास भने कम्प्युटर क्लास जानुपर्ने बेला भनेर रुक्क उठ्नु खोजेको त त्यस्तो घरहरू त 2 पो बज्दै रहेछ न दिउँसो त 2 बज्दै रहेछ मलाई के थाहा त त्यस्तो निदा त के फेरि 4 बजी उठेर त्यस्तै भएछ अनि फेरि रेस्टुरेन्ट फेरि उठेर हल्का एक कप चिया खाइदिएँ अनि यतातिर हल्का टुक्नु आइदिइरहेको छु म चाहिँ यता छुइनँ नि त म अस्ति एकचोटि आएको थिएँ त्यति हो फेरि आज आउँदैछु हजुर यता डुल्ने ठाउँ त्यस्तो केही नै छैन कि जस्ट यस्तो भयो यो चाहिँ आलुपारी यता हाम्रो अजियरको हो बुङगारी भन्छ होला है तपाईँलाई थाहा छैन म नि होइन मलाई बुङगारी भन्छ अनि म जान मर्ने हुन्छ त म चाहिँ हिँड्ने गर्छु हो त्यहाँ छ नि यो के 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 ऐसल उठे यो बोटमा हो यहाँको मैले नि केही खाइसकेँ अस्ति म यहीँ आएर नि खाएको अझैले मलाई 2 बर्ग ठुलो बर्गमा लगिदिएर खाएको तर अमन नै भएको छ हेर्नु मजा त म जान्मा थिएँ जस्तो त्यो चाहिँ हाम्रो अझै गोठ हो दबा राम्रो देखाइदिनु यहीँबाट यो माथिल्लो यो होइन अनि के म यतै भएर फर्किने हो त झलमलो तल म यहीँ फर्किनु भइ म यहीँसम्म त आएको होइन अब उँभो चढ्छु म उँभोबाट जान्छु ताबाट टाढा जान्छु म प्रायः घाट चाहिँ टाढामा नि आइपुगिसकेँ होइन यो उताबाट यो चाहिँ एउटा सगरमाथा भन्दा चाहिँ कम्तीको छैन र अहिले चाहिँ म यहाँ माथि चढिरहेको छु होइन भन्दा पनि ठिकै छ यहाँ र अनि अस्ति म के अरे सहरमा चढ्न चाहिँ कहिले पनि थिएँ फेरि के जानु है अरूलाई म फेरि 1 घन्टामै चढ्छु नि यो अब कति दिन
Yes, guys, this is the next day. अनि अब यतातिर चाहिँ अझ यस्तो दिन चाहिँ कस्तो लाग्छ भने यस्तो हो कि है हुसु यस्तो हुसु लागेछ नि म आज पनि बसा बसाएकै छैन अस्ति हिजो पनि जस्तो तल बेसी भेट्छ आज तल बेसी भेट्छ कि कता भेट्छ तपाईँ ऊ भएर अनि कहीँ गएको न भन्दा नि धुम्मलै देख्दैन बाटै झ्याउ लागिसक्यो यसो यो तेर्सो छ नि सुन हो तेर्सो है तेर्सो चाहिँ कस्तो छिटो हेर्नु पर्थ्यो क्या उकालो आयो पनि बिस्तारी कुरा लायो पनि ठिक ठिकै तेर्सो म चाहिँ स्विट सर्ट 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 भन्नु चाहिँ के हो यो त सुमै हो सुमै त रोक्दैन किनकि यिनीहरू डाइरेक्ट हिँड्छ नि त डाइरेक्ट टु डाइरेक्ट जतिजनाले मा के अरे डाइरेक्ट टु डाइरेक्ट टिकट काटेको छ त्यसलाई मात्रै हो लिएर हिँड्ने किनभने यता अरूलाई लिएर हिँड्दैन
Right guys, म चाहिँ बाइक बरन झरिसक्यो हैन बाइक बरन झरेर नि यता हिँड्दै छु मेरो चाहिँ बजार बर्स ओराला चाहिँ लाग्नु पर्छ जालपानी राख्नु पर्छ म तलै हो नि त हैन अनि माथि बरन अनि त्यो ओला चाहिँ उता के हस्पिटल चाहिँ जाने रहेछ म चाहिँ हस्पिटल जाने बाटो परिन हैन त्यही भएर उता गए हजुर म यता आएँ जस्ट हिँड्दै छु यता अनि हुस्सु लागेको रहेछ हैन यो माथि चाहिँ आर्मी क्याम्प छ तर हुस्सुले गर्दा देखेको छैन क्या आर्मी क्याम्प छ आर्मीहरू बोलेको त म सुनिरहेको छु यहाँबाट मलाई त्यहाँ तल मेरो कम्प्युटर क्लासरुम कति पाँच मिनटमा त म पुगिहाल्छु उसै छैन कि राइट गाइस म चाहिँ घरबाट नि निस्किसकेँ भन्दा नि ट्युसनबाट आइसकेँ होइन ट्युसनबाट आएर अनि अहिले फेरि म फेरि कहाँ हिँडेको अन्त अझै चाहिँ घर हिँडेको आज सुक्रा भयो नि त अनि जस्ट अझै घर आइज भने अनि म घर हिँडेको घर जानु मन थियो नि त पनि फेरि गएको थियो म त आज धेरै भइसक्यो घरमा गएको नि भने होइन अनि आज गइसकेँ अनि अहिले हाम्रो के भन्छ बाबा चाहिँ मैले बाबालाई फोन गर्छु कि अनि बाबा लिन आउँछु भन्दै थिएँ जस्ट म चाहिँ तल रोड छ होइन रोडसम्म पुग्नुपर्ने हुन्छ कसरी हिँड्दै हिँड्दै यस्तो छ बाटो होइन अहिले चाहिँ पहिले पहिले उत्तिसै गाडी गाडी चाहिँ अहिले छैन त्यत्रो उत्तिसहरू त्यही पनि म हिँड्छु यताबाट कस्तो मान्छे नानीहरू होला बाटो त लास्ट चिप्लो भएछ नि त यार त्यस्तो त भएन नि त होइन फेरि मैले अहिले कन्भर्स चलाएर हिँड्दैछु अलिक पातमा चाहिँ चिप्लो नि सबैजना चिप्लो लड्यो हुन्छ चाहिँ नि त अनि बाले चाहिँ ल हिँड म आएँ म हिँडिहालेँ भन्दैछु बाले जस्ट मैले कहाँ भेट्छु थाहा छैन बाले भेट्नु चलेको त्यो परतिरै भेट्छु होला ठिक्क अघि मैले घरबाट नहिँडिकन के हुन्छ नि बाबालाई चाहिँ म हिँडिसकेँ कि भनेर के भन्छ भन्दैछु अरे बाबालाई म हिँडिहाल्दै आउँदै गरौँ होटेलसम्म भन्दै भने अनि हिँडेको यता चाहिँ पुरा चिल्लै बनाइसक्यो हेर्नु नि चिल्लै छ क्या पहिले यता यति थियो नि यो चिजहरू यति थियो सब काटिदिएर क्या त्यो प्लाइ हो कि बनाउनुलाई सबै छेक्दै लगाउँछ क्या अलिअलि मैले एक दुईवटा राखेको छ होइन यो एउटा यहाँ छ अनि एउटा उतातिर छ होइन त्यति राखेको छ सब चिल्लै छ कि त जङ्गल यति घाँ थियो उत्तिस घारी हेट यहाँ यहाँ नाम उत्तिस गाडी भनिदिन्थ्यो होइन अनि जस्ट स्कुलको बच्चाहरू अगाडि जाँदैछ होइन अनि म चाहिँ के भन्छ भने यो उत्तिस किन काट्यो यसरी किन काटेको कि यस्तो गरेर पहिला है अब रुख बिरुवाले त गर्दा त हो नि अब यस्तो के अरे यसो अर्डर भइसक्यो रुख भयो भने त अब गइहाल्यो त होइन जस्ट यसरी काट्नु त पर्छ तर छोटाउने मात्रै हो क्या धेरै काट्ने होइन जस्तो राखिदिनु त पऱ्यो केही नचिल्लै छ त्यही के भन्ने भन्छ म त हिँड्दैन थिएँ यहाँ स्कुलको बच्चाहरू तिमीहरू कुन स्कुल भन त युकेजी स्कुलको नाम के हो लाली गुराँस अनि उसले चाहिँ के गरेको त्यहाँ अनि के बसमा आएको तिमीहरू हिँड्दै कहाँ यत्रो हिँड्दै आउँछ त अगाडि छ होइन बच्चाहरू सबै यो लाली गुराँसको चढेको खै बसमा त झर्दै गरेर देख्थेँ माथि हाम्रो गाउँसम्म बस आउँछ नि त त्यहाँसम्म बसमा आउँदै गरेर देखेको थिएँ अनि हेरि हिँडेर ओ बाबु तिमी कुन स्कुलको भन त तिमी कुन स्कुलको भन त हजुर भन्न पर्छौ स्कुलको नाम चाहिँ भन स्कुलको नाम के हो लाली गुराँस हो घर कहाँ कहाँ तल ल आउँछ आऊ है बिस्तारी ल ऊ साथी होला पर्खेर ऊ पर साथी तिम्रो नाम के हो भन त तिम्रो नाम के हो साङ गिट गिट छ बच्चाहरू छ योभन्दा अगाडि नि जान्छ दुई तिनजना तिम्रो अगाडि नै मलाई हेर्थ्यो म सम्हालेर भएको तिनजना छु नि त अनि तिनीहरू छिन्दाहरू जस्तो यस्तो त्यस्तो गाउँ भइदिन्छु मलाई नि एक दुईवटा गाउँ खर्च होइन तिमीहरू मलाई देखेर किन भागेको लु भन त तिमीहरू मलाई देखेर किन भागेको हो तिमीहरू स्कुल कहाँ हो भन त लाली गुराँस कति कतिमा पर्छ लु भनौ तिमी कतिमा तिमीहरू एलकेजी तिमी वानमा एल मात्रै एलकेजी अनि तिमी बस्नु आएको ए तिमीहरू घर चाहिँ कहाँ हो त अनि ए ल किन कुदेको बिस्तारी जाऊ
अहिले लड्छौ तिमीहरू तिमीहरू कति कति वर्ष भयो लु भन तिमी एट फाइभ आमा अनि फाइभ अब कम कति हिँडेको त राम्रो डरो हिँड्दो रहेछ तिमी त अनि लु हिँड्नु हो ए मैले फोन गरेको नि बाबालाई फोन गरेको के अनि तिमीहरू स्कुल भोलि बिदा हो नि त आज हाफ छुट्टी भएको मावला जाने तिम्रो मावला कहाँ हो भन त माथि छ दुईतिर छ तिमीहरू त अनि खदा के भयो अरे तिमीले किन हरायो भने कि को उसको दादा यहाँदेखि के गरे त दादालाई कसले ए अनि चुरोट खानु हुँदैन भन्नु पर्दैन त है खानु हुँदैन भन्नु पर्छ यो पछाडिको फोटो मोबाइलको मेरो र मम्मीको आएको तिमी त्यहाँ लड्यो भने अहिले बाटो छ ए तिमी जहिले त्यतैबाट जान्छौ क्या त्यतैबाट जान्छौ जहिले हो ल ल ल तिमीहरू कडा रहेछ तिमीहरू कडा रहेछौ तिमीहरू सबै शेर्पी नि शेर्पा हो नाम भन त ल एक एक नाम भन त ल बन्दिन तिम्रो नाम भन्छ तिमी त राम्रो छ नभन्ने अब ऊ त्यो ट्र्याक्टर मेरो तिमीहरूलाई किचाइदिनु पर्यो अनि त्यो मेरो अब हेर न म त्यसमा चढेर जान्छु अब हेर हेर्दै गर है म त्यसमै चढेर जान्छु त्यो मेरो ट्र्याक्टर हो नि त खासमा तिमीलाई थाहा छैन तिमीले मम्मी त्यसमा फुटाइदिएको किन स्ट्रबेरी हो त्यो खानु हुँदैन त त्यो फोहोर हो अब हेर म यो ट्र्याक्टरमा चढेर जान्छु ल अब हेर यो ट्र्याक्टरमा चढेर जान्छु म एकछिन बिसाउनु को बहिनी तिम्रो बहिनी छ अनि कति किन नलिआएको त बहिनीलाई एक्लै ए साथी सबै त छोड्नु ल ल ल म गएँ ल ल ल ल ट्र्याक्टरलाई म किचेरै जान्छु ल मेरो घर उता हो माथि उता अँ ल ल बस काकाडे हो म त जस्ट हिँड्दैछु होइन ट्र्याक्टरले ट्र्याक्टरलाई रोकेँ ट्र्याक्टर पनि रोकिनँ केटाकेटीहरूमा चाहिँ फुर्ती लगाइदिएको अब एक ट्र्याक्टरलाई मैले नरोकेँ आफै रोक्छ भने फुर्ती लगाइदिएको त बाल नदी हिँडिदिँदा भयो त भइदिएर बाबालाई पनि कल गरेको बाबालाई दुई चिटको उठाउँदैन सायद बाइकमा होला मम्मीलाई कल गरेको मम्मी पनि स्कुलबाट घर आउँदैछु भन्थेँ खोइ घर आएर कल गर्छु बाबा हिँडिकिने भन्थेँ खोइ अहिलेसम्म गरेको छैन के उस पनि छैन होइन उसमा चाहिँ हिँड्दैछ आज मलाई हिँडाउने नै हो कि अब केटाकेटी हो म चाहिँ जस्तो हिँड्दै नै छु होइन अनि बाबाको चाहिँ आउने जाने के पत्तै छैन होइन ट्र्याक्टर पनि बरफ पुगे त त्यो परौँ त्यतातिर कुद्दैछ त्यो ट्र्याक्टर त्यसलाई नरोकिकन गएको होइन अनि हिँड्दैछु अब घर जाँदाखेरि यो एक्सर्साइज इनर्जी नै छुट्टै हुने क्यामा पहिले होइन म घर बसेर पढ्दाखेरि हुन्छ नि मैले चाहिँ सिटी बनाएर बाहिर निस्केर हिँडौँला जस्तो हुन्थ्यो होइन जब बाहिर निस्क्यो नि त्यसपछि चाहिँ घरको लास्ट याद आउने घरमा लिएर जस्तो हुने त्यही पनि बसिरहेको छैन अनि फेरि आज पनि नआइदिनुहोस् लाइ चाहिँ फेरि ए घर खान जान्छ भने फेरि हिँडेको आज हिँडेको होइन एक्साइटेड नै छुट्टै छ इनर्जी लेभल छुट्टै छ भन्ने भयो नि म मावलमा हुँदाखेरि के भन्छ
म सुतेको छु त्यो दिनभरि बिहान 6 बजेतिर उठ्यो अनि 6:30 तिर गयो कम्प्युटर क्लास अनि गयो तल सिक्यो आयो 9 बजीसम्म अनि त्यहाँ खाजा सुजा खायो अनि हिँडेँ घर गएँ 10 बजी 11 बजी 11:30 बजी आउँथेँ आयो खाना खायो अनि सुतेँ के कामै नहुने दिनभरि फुम फुम हेरेँ सुत्दै मल हेर्दै सुत्दै बस्थेँ कि के कामै हुँदैन थिएँ पहिले पहिले घर बस्दाखेरि माउ जान्दा यस्तो खुसी हुन्थ्यो अहिले त लास्ट के हो पानी पलाउँछ कस्तो भयो गोबर परेछ अनि यस्तो हुन्थ्यो नि र के भन्नु के नै होइन अब जस्तो गर्दा एनर्जीले छुट्टै छ म यस्तो हिँड्दा छु नि नत्र म हिँड्दैन हिँड्ने घरसम्मै मलाई फेरि अरू बेला गऱ्यो नि फेरि घरसम्म हिँड्नु हुनुपर्थ्यो क्या म हिँड्दै हिँड्ने तर आज म हिँडिरहेको छु यहाँबाट देख्ने भ्यू त्यस्तो छ यस्तो बवाल छ मेरो गाउँ जहिले यस्तो माया पानी पर्ला जस्तै माथि डाँडा भयो क्या यहाँ बाबालाई फोन गरेको खोइ बाबाले उठाउँथ्यो मम्मीले अहिलेसम्म गर्दैन अब जस्ट अब मम्मीलाई कल गर्छु हिँडेँ कि हिँड्नु रहेछ भनेर लकेरा गऱ्यो मलाई लास्ट स्ट्याम्प गऱ्यो होइन बाटो अघि नै म हिँड्ने बित्तिकै हिँडिसकेँ भन्थ्यो अहिलेसम्म त्यहीँ पो बोल्दो रहेछ मम्मीलाई फोन गरेको अब हिँड्नु आँटेको भन्दो रहेछ म आधा बट्टा बट्टा धेरै आइसक्यो अब बाटो हेर्नु न बाटो यस्तो छ हो कहाँबाट जानु म परपर नि जाने ठाउँ छ कि छैन जस्ट हिँड्ने यस्तरी यस्तरी तर यस्ता हिँड्नु चाहिँ म पर्फेक्ट छु कि ने यस्तो गुफा गुफा हेर्नुपर्छ कस्तो म त हिँड्दिनँ म अब त हिँड्ने मात्रै छु त्यो त्यहाँनिर त्यो टाढा डाँडा छ त्यहाँ जान्छु फोन चलाउँछु बस्छु त्यहीँ बसिबस्छु कतिखेर आउँछु त्यतिखेर हिँडिदिन्छु कस्तो हुन्छ नि एउटा अघि नै हिँड्छु भाइ अघि नै हिँड्यो भनेर चाहिँ अघि नै हिँडिसक्यो भनेर चाहिँ म आधी बाटो गर्दा लिएर हिँडेँ कस्तो माछाले हिँड्छु न होइन कस्तो खालको हेल्छु रहेछ त्यो बोले केही केही सुनाउँदैन हुन्छ नि एउटा तरिकामा ढाँटेर यहाँ हे भर्खर हिँडे भन्छ यति बोलिरहेको छ बाबा चाहिँ बाटो यस्तो चाहिँ यो के हो यो जस्ट म चाहिँ होइन हिँड्दै हिँड्दै यति बाटो आइसक्यो नि यति बाटो आइसक्यो झन्डै आधीभन्दा धेरै आइसक्यो तर हाम्रो बाबाको चाहिँ के अत्तो पत्तो छैन कि अब त्यो मैले यहाँबाट हेर्छु यहाँबाट सब टोटल भ्यू दिएको छैन यहाँबाट नदेख्ने भनेको यतापट्टि यो ठोल्ठो खोलाभित्र अनि यहाँनिर अलिकति यतातिर यहाँ हो नदेख्ने हेर्नु न त्यो ट्र्याक्टर उहाँ तल पुगिसक्यो होइन त्यो ट्र्याक्टर त्यहाँ पुग्यो अनि मलाई पर भेटेको जिपहरू घर पुगिसक्यो अहिले मैले देखिसकेँ यता यो पारतिर नि कहीँ छैन हो म यहाँ छु गाउँमाथि भयो म यहाँबाट हेरि अहिले भर्खर आएको होइन यहाँबाट हेरिरहेको छु क्या कहाँ चाहिँ आइपुग्यो यहाँबाट देख्नु पर्ने भन्दा आएको ठिक कहीँ अत्तो पत्तो छैन के आउने त चाहिँ चुइ नै छैन भयो भने हाम्रो बाबा होइन जस्ट कहाँ हुन्छ भने कि ठोट्ने खोला उकालोमा हुनुपर्छ यता त छैन यता हो त म देखेँ म थाहा पाइहाल्थेँ ठोट्यो खोला भित्र छ अहिले त्यति त्यो भरोसा हो मलाई होइन तर छ छैन चाहिँ मलाई पनि थाहा छैन छ्या कहाँ चाहिँ छ त बल्ल बल्ल भेट गम्ता हिँड्ने त म हिँड्दाका जस्तै ट्र्याक्टर खोइ उठ्यो पैसा त्यो ट्र्याक्टर त ठाउँै छैन भन्दा त ल ल जा भन्दै हिँड्दै पाहाडी गर्ने हजुर हाव कस्तो नहुन् न यसका चाचाको भ्लग पनि यतातिर व्यवस्था हानिदिन्छु होइन जस्तो म चाहिँ घर आएर नि अनि एकछिन बसिदियो अनि जस्तो भलिबल खेल्नु गयो भलिबल खेल्नु गएको म यस्तो हातै यङलाई मर्किरहेको जस्तो सिधा यस्तो कस्तो दुःख कस्तो दुख्छ भने र यो भ्लगलाई मेरोतिर व्यवस्था हुन्छ तपाईँलाई मेरो भ्लग मन परेन च्यानललाई लाइक सब्सक्राइब गर्नु नभुल्नु होला थ्याङ्क्स फर वाचिङ बाई बाई गाइज अर्को भ्लगमा भेटौँ त होइन